सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि प्री बजेट छलफलमा जुटिरहेको छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको विनियोजन विधेयक सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहँदा सांसद हर्कमाया विश्वकर्माले बजेटले दलितका कुनै पनि मुद्दालाई नछोएको बताएकी छन् उनले हिजो मात्र धादिङ ज्वालामुखी गाउँपालिका साथमा शालावास माध्यमिक विद्यालयका छात्राले शुल्क बुझाउन नसक्दा प्राध्यापक बलराम इटनीले प्रवेश पत्र नदिँदा उन्नाइस वर्षीय जित बहादुरले आत्महत्या गरेको विषयलाई उठान गर्दै सरकारले दलितलाई बताएकी छन् यो विनियोजन विधेयकले दलितहरूको विषयमा एउटा पनि कार्यक्रमलाई छुन सकेन सरकारले सबै बालबालिकालाई शिक्षाबाट वञ्चित हुने छैन भनेर भनिरहँदा हिजो मात्र धादिङको ज्वालामुखी गाउँपालिका साथ चैनपुर स्थित सालबास माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा बाह्र पढ्ने विद्यार्थी शुल्क बुझाउन नसक्दा स्कुलका प्राध्यापक बलराम इटनीले प्रवेश नदिएपछि उन्नाइस वर्ष जितबहादुरले आत्महत्या गर्नु अवस्था सांसद विश्वकर्माले नेपालको विकास निर्माणमा जनसङ्ख्याको तेह्र प्रतिशत दलितको पनि उत्तिकै भूमिका रहँदा पनि सरकारले व्यवस्था गरेको आरोप समेत लगाइन् आगामी वर्षको प्री बजेट माथिको छलफलकै क्रममा सांसद विश्वप्रकाश शर्माले आगामी बजेट हाइड्रोमा लगानी गर्नुपर्ने बताए रेमिट्यान्सको दस प्रतिशत मात्रै पैसा ग्रामीण अर्थतन्त्र अर्थात हाइड्रोमा लगानी गर्न सकेमा विकासमा काया पलट आउने सांसद शर्माले बताए आगामी वर्ष झण्डै दस खर्ब रूपियाँ बराबरको रेमिट्यान्स आउन सक्ने भन्दै गरिएको प्रक्षेपणलाई आधार मान्दै उनले आगामी बजेटमा रेमिट्यान्सको दस प्रतिशत मात्रै भए पनि लगानीका लागि अभिप्रेरित गर्ने योजना अर्थमन्त्रीले बनाउनु पर्ने शर्माले उल्लेख गरेमिट्यान्स यदि हामीले ग्रामीण अर्थशास्त्रको कुरा गर्ने हो गाउँको अर्थशास्त्री मनोविज्ञानको विषयलाई संसदमा राख्ने हो भने सभामुख महोदय यदि रेमिट्यान्सबाट आएको पैसा मात्रै दस प्रतिशत हाइड्रोतिर डाइभर्ट गर्न सक्यो भने राजनीतिको मात्रै होइन यो देशको भोटको मात्रै होइन नोटको मालिक पनि जनता बन्न सक्छन् सांसद शर्माले निर्वाण क्षेत्रमा चौबिस घण्टामा आठ घन्टाको सिफ्टमा काम गर्नुपर्ने र लहरमा लागेर बजेट ल्याउने छुट नभएको पनि धारणा राखेका थिए सरकारले अर्थतन्त्रमा देखिएका चुनौती बीच फराकिलो आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य सहित आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको छ तर सरकारसँग आगामी आर्थिक वर्ष दुई हजार असी एकासीको बजेटमा अर्थतन्त्रलाई गतिशील बनाउने पर्यटन प्रवर्धनमा भने ठोस कार्यक्रम छैनन् प्रि बजेट छलफलमा बोल्दै सांसद राजेन्द्र बजगाईले पर्यटन प्रवर्धनलाई प्राथमिकता नदिएको बताएका छन् पर्यटन उद्योग भनेको के हो हो पोल्ट्री त्यसको फेदर काम काम लाग्छ लाग्छ चिकन अथवा चालु वर्षको अप्रेलमा मात्रै अन्ठानब्बे हजार सात सय त्रिहत्तर विदेशी पर्यटक जहाज चढेर नेपाल भ्रमणमा आएको तथ्य उल्लेख गर्दै पर्यटन क्षेत्रलाई सहयोग पुग्ने किसिमको बजेट ल्याउनु पर्ने सांसद बजगाईले बताए